यो बानेश्वर को सड़क में पागल कुकुर खेदर चाहिए हाँ नहीं ढुंगा तेरी ढुंगा ने नानीजेसम जनता को ताकत के होने नदेखाइजेसम यह देश उठने वाला छाइन। कृषि विकास बैंक को सीओ ले 2 लाख खाँदा होने, राष्ट्र वाणिज्य बैंक को 2 लाख खाँदा होने, अनि त्यहाँबाट चाहिँ नि ग्लोबल आईएमएफ बैंक को सीओ ले किन 60 लाख खानु पर्ने? अब उनीहरु पढे लेखेका छन्, विदेश जाँदा भइगयो नि, किन यहाँ बस्नु? होइन, उनीहरु अब के रहेको छ बाँकी? के 2-4 जनाले यहाँ हुनेवाला केही छैन, रहेको छ के बाँकी? अब हामीसँग छ बाँकी के बुढाबुढी र केटाकेटी? यसो तपाईँहरू अब तपाईँले एउटा कुरो मान्नु न, ठ्याक्कै अब मारवाडीहरूले शासन गर्दैछ नि, यो लेखेर राख्नुहोस् तपाईँहरू। आज मेरो कारणले गर्दाखेरि 22% ब्याज पुग्दै थियो, हाम्रो कारणले गर्दाखेरि 22% पुर्याउँदै थियो, तर आज कमसेकम 2% 1% पनि घट्दैछ। मैले 10 रुपियाँ भए पनि हरेक घरलाई राहत दिएको छु। राज्यलाई 20 अर्ब रुपियाँ पैसा घाटा लाग्दैछ, त्यो 20 अर्ब रुपियाँ भनेको नि राज्यका संयन्त्रले तलब खाने पैसा हो कि होइन? हजुरले अभियान चलिरहँदा यहाँको अभियानमा धेरै मानिसहरू जोडिरहेका छन्, जो ऋणी छन्, जसले ब्याज तिर्न नसकेर अप्ठ्यारोमा परिरहेका छन्, तर तिनीहरूलाई ब्याङ्कले लिलामको लागि पत्र पत्रिकामा नाम निकालेर जग्गा खाइराखेको छ, लिइराखेको छ, त्यो लिलाम गरिराखेको छ, त्यसको ग्यारेन्टी दिन सक्नुहुन्छ कि सक्नुहुन्न? यस्तै हो, त्यो छ, मैले ग्यारेन्टी कसरी दिन सक्छु? म त सरकार होइन, मैले त्यही भएर त मैले आवाज नै उठाएको, म त सडकबाट नै आवाज उठाउँदैछु। त्यसले गर्दाखेरि त्यो आवाज ठाउँमा पुर्याइदिने काम तपाईँहरूको पनि हो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कतिमा आएको थियो इन्डियामा इस्ट इन्डिया कम्पनी? 1700 कतिमा आएको थियो इस्ट इन्डिया कम्पनी? जसरी इन्डियामा आएर इन्डियालाई शासन गरेको थियो नि ब्रिटिसहरूले, ठ्याक्कै अब मारवाडीहरूले शासन गर्दैछ नि, यो लेखेर राख्नुहोस् तपाईँहरू। गइसक्यो, किनभने आर्थिक उनीहरूको हातमा भएपछि नि अब त बाँकी के रह्यो? मैले त्यही भएर त भनेको त, सेना पनि जिम्मा लगाइदिनुहोस्, पुलिस पनि जिम्मा लगाइदिनुहोस्, सकिन्छ भनेर भनेको। र राति 10 बजीसम्म प्रधानमन्त्री बालवाटार हुने, बिहान 6 बजी खुमलतार हुने, त्यस्ता खालका बिचौलियाहरू छन् यहाँ, 5-7 जना बिचौलियाहरू छन्, त्यो पनि भोलि पर्सि नाम सार्वजनिक गरौँला। ती बिचौलियाहरूलाई यो बानेश्वरको सडकमा नि पागल कुकुरलाई खेदेर चाहिँ नि हान्छन् नि ढुङ्गाले, त्यसरी ढुङ्गाले नआनिन्जेलसम्म नि जनताको ताकत के हो भनेर नदेखाइन्जेलसम्म नि यो देश उठ्नेवाला छैन। यी सबै बिगार्ने बिचौलियाहरू हुन्। हेर्नुहोस् त, त्यो जुन सेयर मार्केटको कुरो छ नि, राज्यलाई 20 अर्ब रुपियाँ पैसा घाटा लाग्दैछ, त्यो 20 अर्ब रुपियाँ भनेको नि राज्यका संयन्त्रले तलब खाने पैसा हो कि होइन? त्यो पनि अब प्राइभेट सेक्टरमा गयो भनेपछि कति अपराध गरेको छ यहाँ, त्यो चाहिँ तपाईँहरू बुझ्नुहोस्। होइन, यो कर्मचारीहरू त अब उनीहरू पढे लेखेका छन्, विदेश जाँदा भइगयो नि, किन यहाँ बस्नु? होइन, उनीहरू अब के रहेको छ बाँकी? के 2-4 जनाले यहाँ हुनेवाला केही छैन, रहेको छ के बाँकी? अब हामीसँग छ बाँकी के बुढाबुढी र केटाकेटी? यसो तपाईँहरू अब तपाईँले एउटा कुरो मान्नु न, यसो पत्रकार 2-4 जना साथीहरू देखिन्छन् युवा जति, नभए बाहिर गाउँमा कहाँ छन्? उनीहरूले त पढे लेखेका छन् नि, अब माथिबाट के गर्छ? जसरी पनि उठा भन्छ, जब कि मैले भने त, ऊ त न्यू रोडको दोकानमा दिनको 2 बजीसम्म बोनि हुँदैन, त्यसले के तिर्छ? मैले भने न, राजनीति कारणले के हुन्छ भने 6 महिनासम्म बोर्डरमा कन्टेनर रोकिन्छ, यता टिटी लाग्छ, नाका गर्छ इन्डियाले, अनि त्यो गर्ने बित्तिकै व्यापारी मारमा पर्छ, अनि जसरी पनि पैसा तिर भनेर भनेको छ। र तपाईँलाई म भनौँ, ठुलो घरनाले आजसम्म ब्याज बुझाएको छैन, म त्यसको उदाहरण त त्यो खोइ गोल्छाको दुध निकाल न एउटा, खोइ त्यो अस्ति नै गोल्छाको थियो नि, यो भिरगुडी कागज किन्दाखेरि तपाईँको चाहिँ मैले त्यो बिजमान्डुले लेखेको, मैले बिजमान्डु कि क्लिक मान्डुले लेखेको भेटाएको थिएँ, तपाईँको चाहिँ 76 करोड रुपियाँ पैसा लिएको रहेछ, 16 वर्ष नतिरेको आज 5 अरबभन्दा माथि पुगेको रहेछ त, 76 करोडको 5 अरब रुपियाँ पुगेको छ त, ठुला घरमा कसैले पनि ऋण तिरेको छैन। अस्ति चैत मसान्तमा 26 गतेसम्म 26 गतेको दिन एकै दिन 6 अर्ब रुपियाँ हरायो बजारबाट, भोलिपल्ट पर्सिपल्ट त्यो पैसा 29 गतेको दिन ती जम्मा भयो, के भयो भन्दाखेरि सबै तान नातान गरेर ब्याज मिलाउँछन्, सबै लुटिने गरिब हो। यो कुरा त नबुझाइदिएर न हो, मैले बुझाइदिएँ, मलाई कति रिस्क छ त, मलाई 10 तिरको प्रेसर छ, होइन मेरो इन्फर्मेसन राख्छु नि त, मेरो एउटा इन्फर्मेसन राख्ने टिम छ, इन्टेलिजेन्ट भन्छ नि,
छन् त म त्यो इन्फर्मेसन नराखिकन हिँड्दिनँ, इन्फर्मेसन नराखिकन काम गर्दिनँ। अघि साथीभाइहरूले एउटा प्रश्न गर्नुभएको थियो, तपाईँसँग ब्याङ्क मसँग लघुवित्त सहकारीका मान्छे मात्रै पीडित मात्रै जोडिया छैनन्। आज मेरो कारणले गर्दाखेरि 22% ब्याज पुग्दै थियो, हाम्रो कारणले गर्दाखेरि 22% पुर्याउँदै थियो, तर आज कमसेकम 2% 1% पनि घट्दैछ। मैले 10 रुपियाँ भए पनि हरेक घरलाई राहत दिएको छ दुर्गा प्रसादको अभियानले। आजसम्म 36% जुन कुन नेताको अभियानले र का उसले पाए त यिनीहरूले राहत पाए, एटलिस्ट हाम्रो अभियानले नि जतिसुकै मान्छे कराउन् चिच्याउन् हाम्रो अभियानले राहत दिँदैछ। र अहिले पनि यो के अरे मौद्रिक नीतिमा 5 करोडसम्मको लागि के अरे रिसेड्युलिङ गर भनेर भन्दैछ नि। असारसम्मलाई भन्यो, असारसम्मलाई होइन 10 वर्षलाई हुनुपर्छ। आज चाहिँ नि म हिजो त्यो एउटा एयरपोर्ट होटलमा गएको थिएँ, त्यहाँ तपाईँको चाहिँ नि 40% मात्रै अकुपेन्सी छ अरे, किन कोभिडबाट खच्कियो, खच्किँदाखेरि व्यापारीहरू खच्के, अहिले सबै मान्छे बाहिर गए, अब मान्छे उठ्ने स्थिति छैन, होटल चल्ने स्थिति छैन, नचलिन्जेलसम्म के लिलाम गर्ने सबै, नभए त तपाईँको एउटा कुरो के बुझ्नुहोस् भने ब्याङ्कले सबै लिलाम गर्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला राष्ट्रियकरणमा जानुपर्छ। राष्ट्रियकरण गर्न ब्याङ्कहरूलाई सजिलो छ, किनभने ब्याङ्कका त खाता छ, नेपाल ब्याङ्क सरकारको होइन, वाणिज्य ब्याङ्क सरकारको हो नि, कृषि विकास ब्याङ्क सरकारको हो नि। कृषि विकास ब्याङ्कको सिओले 2 लाख खाँदा हुने, राष्ट्र वाणिज्य ब्याङ्कले 2 लाख खाँदा हुने, अनि त्यहाँबाट चाहिँ नि ग्लोबल आइएमएफ ब्याङ्कको सिओले चाहिँ किन 60 लाख खानुपर्ने, किन खानुपर्ने ल भन्नुहोस् त। नेपाल ब्याङ्क लिमिटेडको कर्मचारीले 50,000 महिनाको खानुहुने त्यही लेभलको कर्मचारीले, अनि त्यहाँबाट चाहिँ नि अर्को तपाईँको चाहिँ नि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको भयो, एभरेस्ट ब्याङ्कको त्यही लेभलको कर्मचारीले किन 5 लाख खानुपर्ने, यो सबै कुरा घटाउ न, 5% ब्याजमा पैसा आउँछ म भन्दैछु त। तर त्यसको लागि के गर्नु पऱ्यो भने राष्ट्रकरण गर्नु पऱ्यो। राष्ट्रकरण गर्नलाई सबैभन्दा सजिलो के हो भन्दाखेरि तपाईँको जनताको खाता त छँदैछ पैसा भएको होइन, भनेपछि जनताको सेयर छँदैछ, प्रमोटरहरूलाई सेयरको पैसा दिने हटाइदिने 100 रुपियाँ कित्ताले, सजिलो छ त। सिओ चुनेर राखिदिने, तिनै सिओले महिनाको 3 लाखले काम गर्छन्, 2 लाखले गर्छन्, बस्छन्, बस्दैन नि जान्छन्, अर्को नयाँ आउँछ, तर एटलिस्ट जनता बचाउनु पऱ्यो, देश बचाउनु पऱ्यो। यी त जम्मै भाग्दैछन्। तपाईँले एउटा कुरो के मान्नुहोस् भने सबैले सेटलमेन्ट गरिसके, मैले त्यही भएर त भन्दैछु त, नेपालमा जन्मेर विदेशमा जहाँ पनि छरिएर रहेको मान्छेको 2टा नागरिकता होस् है पाओस् भनेर भनेको कारणै त्यही हो, कुरो बुझ्नुभयो कि, नभए कोही पनि आउने वातावरण हुँदैन। मेरो कुरा त्यो हो। र तपाईँले अघि सोधेको प्रश्नमा चाहिँ के छ भने भर्खर मात्रै हामीले खोइ हाम्रो खोइ हो यता आउनु न के अरे हाम्रो एसपिजी सुनिल सर शाहजी खोइ काप्रेजी हेलो काप्रेजी यता आउनु न हामी अस्ति विभिन्न 7 वटा घटक जस्तो लौरो अभियान उहाँहरूको हाम्रो के अभियान राष्ट्रिय जनकाङ्ग्रेस पार्टी हाम्रो काप्रेजीको के पार्टी रक्षा वैकल्पिक राजनीतिक निर्माण अभियान भन्नुभयो तपाईँ आफै वैकल्पिक राजनीतिक शक्ति निर्माण अभियान हो हामीले र सङ्घीय लिम्बुवान होइन सबैजना हामीले एकता गरेका छौँ कुरो भन्नुभयो एकता गरेका छौँ। त्यसले गर्दाखेरि हामीले यो राष्ट्रवादी शक्ति र अग्रगमन भन्छ होइन देशलाई अघि बढाउने यता स्थितिवादी शक्ति त उनीहरू भइगए अग्रगमन शक्ति र राष्ट्रवादी शक्ति जसलाई राष्ट्रको माया छ हामी एक हुने भनेर हामीले प्रण गरेका छौँ।